दर्शकहरू नमस्कार अनि होली वा फागु पूर्णिमाको यहाँलाई शुभकामना पनि र न्यूज 24 को नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपोलिया। दर्शकहरू, साथी भाइ इष्टमित्र बीच माया सद्भाव प्रेम रिस राग हटाएर माया प्रेम साटासाट गर्ने यो पर्व होली वा फागु पूर्णिमा आज र हामी खास गरी काठमाडौँ उपत्यकासँगै केही पहाडी जिल्लाहरूमा आज मनाइदैछ भने तराईका जिल्लाहरूमा भोलि फागु पूर्णिमा मनाइदैछ र आज हामी यसको महत्त्व, प्राचीन महत्त्व र अहिले जसरी हामी मनाइरहेका छौँ यसका विशेषताहरूका विषयमा चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद डाक्टर वीणा पौडेल। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँलाई होली वा फागु पूर्णिमाको स्वागत शुभकामना पनि छ। हजुर, मेरो पनि सम्पूर्ण न्यूज 24 च्यानलको मार्फतबाट यहाँहरू सबैलाई र सम्पूर्ण देशवासीलाई यो फागु पूर्णिमाको शुभकामना टक्राउन चाहन्छु। तपाईँ कसरी मनाउँदै हुनुहुन्छ आज होली? अब सामान्यतया म चाहिँ नि जस्तो पूजा गरेर पूजा कोठामा पाञ्चायन विधिले पूजा गर्दाखेरि शिवलिङ्ग त्यसपछि कृष्णका मूर्तिहरू राखेको छ, ती सामान्य हिसाबले अबिर चढाएर अरू पूजाको विधि जस्तै गरेर पूजा गरेर सुरु गर्छु। तपाईँ संस्कृतिविद हुनुहुन्छ, सुरुमा यसको प्राचीन धार्मिक महत्त्वबाटै यसको कुराकानी सुरुवात गरौँ। के हो यसको प्राचीन धार्मिक महत्त्व? अब हामी कहाँ मनाइने जति पनि पर्वहरू छन् त्यसको सबैको पृष्ठभूमि चाहिँ नि धर्मसँग जोडिएको हुन्छ। होलीको पनि धार्मिक पृष्ठभूमि हेऱ्यो भनेदेखि जस्तो केही हरिवंश पुराणहरूमा आएर त्यसपछि केही भविष्य पुराणहरूमा केही महाभारतहरूमा यसका प्रसङ्गहरू जोडिएका छन् र विभिन्न समयहरूमा फरक फरक हिसाबले कुनै समयमा जस्तो कृष्ण र युधिष्ठिरको संवादको प्रसङ्गमा आइसकेपछि त्यहाँ रघु राजाको प्रसङ्ग आउँछ, त्योसँग जोडिएर कसरी होली मनाइन्थ्यो, होलीको उत्सव किन मनाउने, के कारणले हो भनेर त्यहाँ प्रहलादको प्रसङ्गको कथा हिरण्यकशिपुसँग जोडिएको छ। त्यसै गरेर भविष्य पुराणमा पनि यसको प्रसङ्गहरू आएको छ। यसको धार्मिक पक्ष चाहिँ कसरी देखाएको छ भनेदेखि हिरण्यकशिपुको छोरा प्रहलाद चाहिँ नि विष्णुका भक्त, उसको विष्णुप्रतिको उसको जुन अनुराग भक्ति बढ्दै गइसकेपछि हिरण्यकशिपुले विभिन्न तरिकाले उनलाई त्यसबाट विमुख गराउन प्रयत्न गरे, तर नसकिसकेपछि अन्तिम अवस्थामा प्राणै लिने उद्देश्यले उनले आफ्नो बहिनी होलिकाको मद्दत लिएको प्रसङ्ग आउँछ र त्योसँग त्यसरी जोडिएको छ यो कथाहरू। र कृष्णको प्रसङ्ग फेरि गोपिनीहरूसँग पनि जोडिएको छ, कृष्ण र गोपिनीहरूसँग। र पछिल्लो समयमा आइसकेपछि फेरि भविष्य पुराणमा एउटा ढोडा नामको राक्षसीको प्रसङ्ग जोडिएको छ, जसमा चाहिँ कि उनले विभिन्न बालबच्चाहरूलाई आफूले जबरजस्ती समातेर थुनेर राख्ने र उनीहरूद्वारा विभिन्न कार्यहरू गराउने, गरिसकेपछि बालबच्चाहरूलाई एउटा फ्री गराएको दिन आज स्वतन्त्र भएको बाल उत्सव हो यो। त्यसकारण बालबालिकाहरूलाई रमाइलो गर्नको लागि विभिन्न खेलहरूको आयोजना गरिएको, जसमध्ये एउटा अबिर सिन्दुरहरू छरेर मनाएको होली पर्व। यसरी धर्मसँग चाहिँ नि यो यसरी जोडिएको छ, तर यसको प्रमुख पक्ष चाहिँ नि एउटा मनोरञ्जनात्मक पक्ष पनि हो। र हामी होली अथवा फागु पूर्णिमा भन्छौँ। होली र फागु दुईवटा शब्दहरू छन् नि, यसमा पनि केही अर्थहरू छन्? विभिन्न शब्दहरू जस्तो अहिले हामीले हेऱ्यौँ भने विभिन्न धर्मग्रन्थहरूमा जस्तो पटवास विलासिनी, होली, होरी, यो विभिन्न जस्तो नेपालको विभिन्न समुदायहरू यो पर्व चाहिँ नि नेपालको तराई क्षेत्रको प्रमुख पर्व हो। तर यो पर्व अहिले आएर तराईदेखि हिमालसम्म विभिन्न समुदायहरूले आफ्नो तरिकाले मनाउँछन्। धर्मसँग मात्रै सम्बन्धित नभएर यो विभिन्न वर्गहरूसँग एउटा यसमा मनोरञ्जन प्रमुख पक्ष भएको हुनाले अरू धर्मावलम्बीले पनि यसलाई आत्मसात गरे। त्यसले गर्दाखेरि आफ्नो स्थान विशेष अनुसार यो पर्वको नाम हुन गयो। र एउटा अर्को चाहिँ नि जस्तो होलिकासँग सम्बन्धित भएर जसरी अघि हामीले प्रसङ्ग उठायौँ, होलिकाको प्रसङ्गमा गर्दाखेरि होलिकाको चाहिँ नि कस्तो प्रसङ्ग आउँछ भने होलिका एउटा एकदम समाजसेवी, समाजमा विभिन्न कसलाई के परिरहेको छ काम गर्न सक्ने। त्यसमध्ये कुनै ठाउँमा आग लागि भयो भने विभिन्न घरहरूभित्र पसेर त्यहाँ घरमा कुनै सङ्कटमा परेका व्यक्तिहरूलाई बाहिर निकाल्ने र उनलाई त्यस्तो विशेष कार्य गरेर देखेर ब्रह्माबाट शिवबाट कस्तो वरदान प्राप्त भयो भनेदेखि शरीरमा उनको आगोले नछुने त्यो प्रसङ्ग गर्दाखेरि उनले त्यो काम गरिन्। र पछि समयमा आइसकेपछि हिरण्यकशिपुले प्रहलादलाई जलाउनको लागि उनको काखमा राखेर जसरी आगो लगाइयो, त्यो आगो लगाउँदा चाहिँ राम्रो काम गर्दाखेरि आफूले प्रयोग गर्ने चिजलाई नराम्रो काममा लाग्यो भने त्यो कुरो उल्टो हुन्छ भन्ने प्रसङ्गमा होलिका जडिन्। र त्यही होलिकाको नामको प्रसङ्गले पनि यसलाई होलिकालाई जलाइएको हुनाले पछिल्लो समयमा होली भनेर त्यो नाम पनि गरियो। र फागु महिना
जस्तो यो चाहिँ दुईटा ऋतु ठ्याक्क ऋतु परिवर्तन भएर आज ऋतु परिवर्तन भएर वसन्त ऋतुको जुन सुरुवात हुन्छ वसन्त पर्व पनि भन्छ त्यस कारणले त्यसले गर्दाखेरि दुईटाको प्रसङ्गमा पर्ने हुनाले वसन्त उत्सव मदन उत्सव र कामदेवलाई पूजा गरिने जस्तो अरू विभिन्न देवी देवतालाई आजको दिनमा चाहिँ नि प्रसङ्गवश धेरै देवी देवताको पूजा गर्ने चलन छैन तर कामदेवलाई चाहिँ नि कामदेव चाहिँ प्रेमका प्रतीक हुन् कामदेवको आज पूजा गरेर होली पर्व मनाइन्छ जसरी कृष्णको गरेर कृष्णलाई चाहिँ खेल्ने प्रसङ्गमा जोडिन्छ तर देवताको प्रसङ्गमा चाहिँ कामदेवलाई गर्ने भएको हुनाले पनि यसमा यी शब्दहरू चाहिँ त्यही अनुसारको जोडेर विभिन्न ठाउँमा बनाइएका हुन्। अब हामी केही वर्ष अगाडिको होली पर्व अथवा फागु पूर्णिमा मनाउने तरिका र अहिलेको अलिकति तरिकामा विश्लेषण गरौँ न। अब सुरुमा चाहिँ कस्तो थियो भने होलीको जस्तो अहिले हामी रङहरूको कुरा गर्छौँ नि यसको ज्योतिषशास्त्रसँग आयुर्वेदसँग धेरै कुराहरू जोडिएको छ। आयुर्वेदले हामी प्रकृतिमा भएका विभिन्न चिजहरू माटोका विभिन्न प्रकारहरू त्यसपछि आएर विभिन्न फलहरू जस्तो बेसारका प्रकृति मेहन्दीहरू यो चिजहरू शरीरका विभिन्न अङ्गमा त्यो दल्दाखेरि त्यसबाट हुने राम्रा लक्षणहरू त्यसबाट हामीले पाउने जस्तो छालाको लागि कति रोगहरू निदान गर्ने त्यसरी क्रमले जोडिएका एउटा आयुर्वेदको निदान प्रकृतिहरू छन्। त्यो सँगसँगै अनि उत्सवहरूमा पनि त्यसलाई प्रयोग गर्ने जस्तो आजको दिनमा होलीमा चाहिँ नि विभिन्न बोट बिरुवाहरूका कसैको फुल कसैको पात कसैको जरा तिनीहरूलाई कतै सुकाउने कतै पकाउने हैन विभिन्न कतै पानीमा भिजाउने ती तरिका फरक फरक छन् त्यसलाई लेपन गर्ने चलन हो र त्यो प्रकृतिका रङहरू अथवा प्रकृतिबाट बनाइएका ती लेपहरू लगाउने हो आज खासमा त्यो चाहिँ रमाइलो पनि गर्ने राम्रोको लागि पनि स्वास्थ्यवर्धक पनि दुईटै चिजहरू हुन्। जस्तो यो प्रसङ्गमा कतिसम्म गरिएको हुन्छ भनेदेखि हाम्रो आयुर्वेदमा पनि अब हामीले बनाउने विभिन्न चित्रकलाहरूमा पनि त्यो चिजहरू सिकाइएको हुन्छ कसरी गर्ने भनेर तर पछि सधैँ यो सम्भव भएन। जस्तो प्रकृतिमा मानिसले बिस्तारै त्यो विधान पनि बिर्सँदै गयो कसरी बनाउने भन्ने चिज पनि बिर्सँदै गयो ती चिजहरूलाई गर्ने तरिका नसिकिसकेपछि व्यापारिक दृष्टिकोणबाट पनि एउटा रसायनका चिजहरू हुन थाले। अहिले आएर मानिसहरू धेरै चम्किला चिजहरू रङ्गीन चिजहरू प्रयोग गर्न थाले र विभिन्न चिजहरू त यति घातक चिजहरू बन्न थाले कि त्यसले शरीरलाई के गर्छ त्यसको असर के हुन्छ भन्नेतिर गइएन कि बाहिरी रङ मात्रै हेरियो र आज हामीले प्रयोग गर्ने फागुको जति पनि रासायनिक रङहरू छन् तिनीहरू चाहिँ नि हाम्रो स्वास्थ्यलाई फाइदा गर्ने कुनै पनि छैन सबैबाट हामीलाई नोक्सानै हुन्छ। हाम्रो छालाले त्यसबाट कुनै फाइदा लिन सक्दैन र तुरुन्तै एलर्जी हुने आँखामा रोगहरू हुने अहिले विभिन्न डाक्टर साहबहरूको लेखहरू निस्किराखेको छ यति घात छ कि त्यो हामीले पढ्दाखेरि पनि डर लाग्ने खालको छ। त्यसले गर्दा चाहिँ हामीले प्राकृतिक चिजहरू नै अहिले कतै गरिराखेको छन् जस्तो विभिन्न अनाजहरूको लागि पिठो जस्तो बनाएर जस्तो गहुँको भन्यो अरू अनाजहरूको पनि रङ्गीन पनि हुन्छन् ती विभिन्न चिजहरूलाई अथवा माटोहरूको लेपन अथवा प्रकृतिमा भएको फलफुलहरूलाई नै केही चिज बनाएर एउटा रमाइलो गर्ने तर त्यो चिजले हाम्रो स्वास्थ्यलाई चाहिँ नि नकारात्मक असर नदियोस् भनेर नेपालमा पनि भारतमा पनि त्यो चिजहरू सुरु गरिएको छ। त्यो एकदम सकारात्मक चिज हो त्यो चाहिँ। त अलिकति जान्न चाहौँ कि तराईमा भोलि फागु पूर्णिमा मनाइँदैछ आज उपत्यका काठमाडौँ उपत्यका लगायतका पहाडी जिल्लाहरूमा मनाइँदैछ यो बिचमा केही भिन्नताहरू छन् मनाउने तरिकामा? हजुर छ भिन्नता चाहिँ जस्तो काठमाडौँमा भनौँ काठमाडौँमा चाहिँ नि चिर गाडेर जस्तो 3 तहको छाता बनाएर विभिन्न सानो सानो कपडाहरू राखेर बसन्तपुरमा जुन राजाहरूको प्रमुख निवासस्थान थियो त्यो भएको ठाउँमा चाहिँ नि यो हर्षोल्लास गर्ने भएको हुनाले चिर गाडेर यो पर्व चाहिँ नि 7 दिनसम्म मनाउने जस्तो आज चाहिँ नि अन्तिम दिन भयो अन्तिम दिन चाहिँ नि सबैले खेर्ने अरू दिन पनि मानिसहरूले विशेष तवरले खेर्ने हुन्थ्यो र दरबारसँग सम्बन्धित व्यक्तिहरू अथवा अरू विभिन्न निकायमा भएको व्यक्तिहरूलाई उर्दी भएर उनीहरू त्यसमा चाहिँ यो पर्वमा सामेल हुनुपर्ने हुन्थ्यो यो पर्वमा चाहिँ अनिवार्य रूपले सामेल हुने पर्व हुन्थ्यो। त्यसले गर्दा काठमाडौँमा चाहिँ मल्ल राजाहरूको समयमा पनि किनभने यो फागु पर्वको चाहिँ 14औं शताब्दीमा लेखेको गोपाल राजवंशावली छ त्यसमा पनि उल्लेख आउँछ यो पर्व चाहिँ कसरी मनाउने अथवा कसरी मनाइएको थियो भनेर। तर समय चाहिँ कस्तो छ फरक भनेदेखि अहिले आएर हामी यो फागुन महिनामै मनाउँछौँ। पहिला चाहिँ कस्तो थियो भने कसैले विशेष उत्सव गर्यो कुनै राजा महाराजाहरूको छोराहरूको पर्वमा पनि मध्यकालमा उनीहरूको व्रतबन्धको अवसरमा विवाहको अवसरमा पनि यो पर्वहरू फागु पर्व भनेर अबिरहरू खेल्ने रमाइलो गर्ने त्यो खालको गर्ने चलन थियो र पछि त्यो बिस्तारै परिवर्तित हुँदै आएर यो फागु महिनाको सँग मात्रै जोडियो र काठमाडौँमा चाहिँ जस्तो विभिन्न रागहरू गाउने फागुसँग सम्बन्धित थुप्रै गीतहरू छन् मैथिली भाषामा लेखिएका नेपाल भाषामा लेखिएका गीतहरू छन् नेपालीमा लेखिएका गीतहरू छन् जुन त्यो रागको उत्सवमा आजको दिन भनेको मधुर धुनहरू बजाएर ती रागहरू गाएर
कामदेवको पूजा गरेर त्यो चिर गाडेर, त्यो चिर पनि विशेष प्रकारको रुख भनेर मैलको रुख भन्छ नि, एउटा विशेष प्रकारको फलको रुख हो। त्यो रुख चाहिँ नि पशुपति क्षेत्रबाट शेषमान्तक वनबाटै ल्याएर त्यहाँ टाँगिन्छ र त्यसको प्रसङ्ग चाहिँ फेरि कसरी जोडिन्छ भने कृष्ण र गोपिनीकोसँग जोडिन्छ। भागवतमा कस्तो कथा आउँछ भने नदी, हामीका जस्तो नदीलाई हामीले शुद्ध राख्नुपर्छ, जलको कति महत्त्व छ भन्ने कुरो कसैलाई पनि बताइराख्नु परेन। तर नदीलाई प्रदूषणयुक्त बनाउनको लागि के गर्नुपर्छ भन्ने सिकाइएको हुन्छ। हामी त्यहाँ स्नान गर्नको लागि पस्दा पनि विशेष नियमहरू छन्, त्यो नियम पालन गर्नुपर्ने हुन्छ। त्यही क्रममा एकचोटि गोपिनी र कृष्णको प्रसङ्गमा के जोडिएको छ भने गोपिनीहरूले त्यो नियम पालन नगरेर सर्वाङ्ग नाङ्गो भएर उनीहरू नदीमा स्नान गर्न गए। त्यो चाहिँ नि नदीको नियम विधा शिष्टाचार विरुद्ध भयो। त्यसले गर्दाखेरि कृष्णले उनीहरूलाई एउटा शिक्षा दिनु पर्यो भनेर त्यो सबै रुखहरूलाई, त्यो उनीहरूको वस्त्रहरूलाई लगेर रुखमा झुन्डाइदिएको प्रसङ्ग छ। र त्यही कुरोको प्रसङ्ग यहाँ होलीमा ल्याएर जुन हामी कहाँ आज चिर गाडिन्छ त्यसमा सानो टुक्रा कपडाहरू जोडिएका छन्, रङ्गीन कपडाहरू हुन्छन्। त्यो एउटै राखिँदैन, जस्तो छातामा एउटै कपडा प्रयोग गरिएको हुन्छ तर चिरमा चाहिँ त्यो टुक्रा टुक्रा राखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो प्रसङ्ग यता नदीसँग जोडेर कृष्ण र गोपिनीसँगहरूसँग पनि जोडेर त्यो चिर गाड्ने प्रचलन चाहिँ त्यो हो। र पछि हर्षोल्लास गरिसकेपछि जस्तो पुतनाको वधसँग पनि त्यो जोडिएको छ, ढुण्डासँग पनि जोडिएको छ र त्यही प्रसङ्गमा रमाइलो गर्नको लागि खेलिएको होली पर्वमा यो काठमाडौँमा चाहिँ त्यो तरिका भयो। मधेसहरूमा चाहिँ के गरिन्छ भने होलिकालाई जलाइसकेपछि आजको रातमा दिनभरि अरू कार्यहरू गरिन्छ र आज चाहिँ नि होलिका दहन भनेर होलिकालाई त्यो जसरी पहिला होलिका जलिन् त्यसको स्मरणमा होलिका दहन गरेपछि त्यो खरानीहरू बच्चाहरूलाई पनि अरूले पनि लाउँछन्, त्यो प्रसादको रूपमा लगाएर त्यसले चाहिँ नि रक्षा गर्छ भनेर त्यो रक्षा गरिसकेपछि अनि भोलिपल्ट त्यसको स्मरणमा आज हिजो चाहिँ हामीले एउटा ठुलो काम गऱ्यौँ भनेर त्यसको स्मरणमा चाहिँ नि रमाइलो गरेर बाजागाजा गरेर नयाँ लुगा लगाएर आफन्त आफूभन्दा मान्यजनका गएर आशीर्वाद लिएर मिठाईहरू खाएर त्यो चाहिँ रमाइलो गरेर र सबै जमात बसेर एउटा प्रमुख पर्वको रूपमा यसलाई मनाइन्छ। र दर्शकहरू, हाम्रो स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद डाक्टर वीणा पौडेल र हामी होली पर्वको रौनक, यसका विशेषताहरूका विषयमा चर्चा गरिरहेका छौँ। सन्दर्भ जोड्छौँ ब्रेकपछि। इन्जिनियर म्याडम, याद रहोस् मेरो यो घरमा नेपाल टपको पीपीआर पाइप मात्र प्रयोग होस्। किन राजेश जी? किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ। यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। 1 लाखभन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 पीपीआर पाइप मैले त प्रयोग गरेँ, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप सब ठीक ठाक। Silver Sanitary. After all, it's your image. Marlin Spring Mineral Water, safe and pure. नेपाल गुणस्तर तथा ISO 9001-2000 द्वारा प्रमाणित। फोन 44685558 तिनकुनी काठमाडौँ। अरे नयाँ घरको निर्माणको साथसाथै नयाँ बाइक। ओहो, नयाँ घरको निर्माणको सँगसँगै नयाँ गाडी। तपाईहरु चाहिँ नयाँ घरको निर्माण सँगसँगै विदेश यात्रा? यस। होइन, के हो यो? नयाँ घर निर्माणसँगै आकर्षक उपहार जित्ने सुनौलो अवसर। जगदम्बा ई नेपालको सबैभन्दा विश्वसनीय भूकम्प प्रतिरोधक छडको प्रत्येक 500 केजीको खरिदमा एउटा उपहार कुपन प्राप्त गरी लकी ड्रमा सहभागी हुनुहोस् र जित्नुहोस् दैनिकको उपहार महिन्द्रा पेन्टेरो T2 मोटरसाइकल 1 जनालाई। योजनाको समाप्तिमा बम्पर उपहार अमेरिका डिज्नील्यान्ड टुर 1 जोडीलाई र सुपर बम्पर उपहार फोर्ड फिगो LXI कार 1 जनालाई। जगदम्बा ई पक्का घरको आधार, कार अमेरिका टुर र दैनिक बाइक उपहार। देशको मेरुदण्ड जगदम्बा स्टिल। हाफ HP देखि पावरफुल सर्भो वाटर पम्प। सर्भो घरको लागि, सर्भो सिंचाइको लागि, सर्भो निर्माणको लागि। विगत 20 वर्षदेखि सर्भो वाटर पम्प, आवश्यकता सबैको। इन्जिनियर म्याडम, याद रहोस् मेरो यो घरमा नेपाल टपको पीपीआर पाइप मात्र प्रयोग होस्। किन राजेश जी? किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ। यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र
र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। 1 लाखभन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 PPR पाइप मैले त प्रयोग गरेँ, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप सब ठीक। दर्शकहरू पुनः स्वागत छ प्रश्नमा। हाम्रो स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर वीणा पौडेल। उहाँ त्रिभुवन विश्वविद्यालयको कल्चर डिपार्टमेन्टको प्रमुख पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। हामी सन्दर्भ जोडिरहेका छौँ फागु पूर्णिमा, होलीको विशेष अवसरको विषयमा, यसको महत्त्व, विशेषता कसरी मनाउने भन्ने विषयमा। र अब होली पर्व कसरी मनाउने भन्ने विषयमा कुरा गर्दाखेरि पछिल्लो पटक युवा पिँढीहरू अथवा सबै बच्चादेखि वृद्धसम्म होलीमा झुमिएको देख्छौँ हामी। यो उपत्यका पहाडी जिल्लामा होस् वा तराईमा होस् अथवा छिमेकी मुलुक भारतमा पनि होली पर्व त्यतिकै उत्साहपूर्वक रूपमा मनाइन्छ। कारण के हो? अरू धर्म, संस्कृति, परम्परा, चाडपर्वहरूलाई हामीले भुल्दै गयौँ भन्ने एक किसिमको चिन्ताहरू बढिरहेको छ, तर होली पर्वमा चाहिँ आकर्षण बढिरहेको छ। किन हो कारण? अब हरेक पर्वको हामीले केलाउँदा के देखिन्छ भने 3टा पक्षहरू प्रमुख देखिन्छ। एउटा हरेक पर्वको पछाडि ईश्वरप्रतिको कृतज्ञता हो, यो पनि जस्तो मौसम परिवर्तन अथवा ईश्वरप्रतिको कृतज्ञता एउटा हो। दोस्रो पारिवारिक मूल्य मान्यता भन्छौँ हामी, परिवारका सदस्यहरू बस्ने र साथीभाइहरूसँगको रमाइलो जमघट मनोरञ्जन। यो तेस्रो पक्ष चाहिँ मनोरञ्जन हो। तर होलीमा चाहिँ सबभन्दा प्रबल पक्ष चाहिँ मनोरञ्जनको देखिन्छ। होली जसरी विकसित हुँदै गयो, हुन त होलीले विभिन्न सन्देशहरू दिनु खोजेको छ। यसलाई भनौँ हामीले कामदेवको पूजा गरिकन ऋतुहरूमा जसरी ऋतुराज भनेर वसन्तलाई मानिन्छ, त्यसै गरिकन होलीलाई पनि विभिन्न चाडहरूमध्ये एउटा प्रमुख चाडको रूपमा लिने कारण चाहिँ नि यसको हर्षपरक रमाइलो पर्व भएपछि मनोरञ्जन चाहिँ नि अधिकांश बालहरूलाई पनि, युवा युवतीहरूलाई पनि बढी मनपर्ने चिज हो। यो धर्मसँग यसलाई जोड्नु परेन, अरू कुनै संस्कृतिसँग जोड्नु परेन, रमाइलो गरेर ख्यालठट्टा गर्ने भएको हुनाले यसमा जुन एउटा मनोरञ्जन प्रमुख पक्ष भयो, त्यसले गर्दा चाहिँ होलीमा अब नेपालमा त अझ कतिसम्म देखिन्छ भनेदेखि यो पहिला सुरुमा बच्चाहरूको पर्व, अहिले आएर यसपछि तन्निएको बढी आकर्षण भयो। अब विदेशीहरू पनि, विदेशका व्यक्तिहरू पनि जस्तो पर्यटनको लागि जुन यहाँ पर्यटकहरू आएका हुन्छन्, अरू विभिन्न उद्देश्यले आएका हुन्छन्, तर यो पर्वमा उनीहरू पनि सामेल भएर फैल्छन्। त्यस कारण यो धर्मभन्दा पर गएर, त्यस कारण मनोरञ्जन यसको प्रबल पक्ष भएको हुनाले नै यो सबैको लागि सबभन्दा बढी आकर्षणको केन्द्र भएको हो। जस्तो नेपाल चाहिँ यहाँले भने जस्तो कला, संस्कृति, धर्मका कारणले गर्दाखेरि पनि पर्यटन भित्रिने सम्भावना हामी देखिरहेका छौँ। यो एउटा पनि आकर्षणको पर्वको रूपमा रहन सक्छ हो। र एउटा चाहिँ हामीले पर्यटनको कुरो नेपालको प्रसङ्गमा धेरैचोटि जोड्छौँ। हाम्रो प्राकृतिक सम्पदाको कुरा गरौँ अथवा सांस्कृतिक सम्पदाहरूको कुरा गरौँ, यो संसारको एउटा यस्तो विचित्र देश हो जसमा यति सानो ठाउँ भइकन पनि विश्व सम्पदा सूचीमा थुप्रै ठाउँहरू यसका जोडिएका छन्। त्यसले गर्दाखेरि पर्यटकहरूलाई आकर्षण गर्नको लागि अन्य देशहरूमा कस्तो देखिन्छ भनेदेखि हिजो आज भर्खर मात्रै सुरु गरेको अथवा 20 वर्ष अगाडि यस्तै पर्वहरूको रूपमा यस्तो होलीकै जस्तो रूपमा कुनै कति फलफुलहरू, कतै ठाउँमा सुन्तला, कतै ठाउँमा अरू फलहरू अथवा गोलभडा, त्यसलाई मिचरेर त्यो एक आपसमा उनीहरूले छर्केर खेल्ने एउटा उत्सव गरेछन्। त्यो भर्खरै सुरु गरेका चिजहरू छन्, कोही 50 वर्ष 100 वर्ष अगाडि। हामी कहाँ एउटा यो पर्व भनेको हामीले 14औं शताब्दीमा त हामीसँग भएको अभिलेखबाटै हामीले थाहा पाइसक्यौँ। भनिसकेपछि त्योभन्दा अझ अगाडिसम्म यो पर्व थियो भनेपछि यति लामो एउटा इतिहास बोकेको त्यो सबै ठाउँमा हुँदैन। यति पुराना पर्वहरू एउटा ऐतिहासिक रूपले पुरातात्विक महत्त्वहरू भएको चिजहरू हामी कहाँ हुँदैन। तर हामी कहाँ चाहिँ नि त्यो पर्व योसँग जोडिएको हुनाले त्यस्तो पर्वलाई हामीले यसको प्रचार राम्रोसँग गर्न सक्यौँ भने पर्यटकहरू स्वतः आकर्षक भएर उनीहरू यहाँ सामेल हुन्छन् अरू चिज हेर्न सँगसँगै यो पर्वको लागि पनि। त्यसकारण यो हाम्रो सबभन्दा राम्रो यसको भनौँ न सङ्केत एउटा अब हामीले त्यो हिसाबले प्रचार गर्न सकेका छैनौँ। र युवा पिँढीलाई पनि कस्तो भनेदेखि विकृतितिर नगइकन यो पर्वको सन्देश पनि दिन सक्ने र यसलाई चाहिँ मनोरञ्जनाको तरिकाले पनि खेल्न सकिने। र यसको एउटा अर्को पछाडि मलाई लागेको यो के कारणले गर्दा यो पर्वको यति राम्रो पर्व हुँदाहुँदै पनि यसमा किन विकृति फैलियो भन्ने कुरो प्रसङ्ग धेरैचोटि कुरा आइराखेको हुन्छ। यसको पछाडि चाहिँ नि हाम्रो पाठ्यक्रमहरूमा हामीले संस्कृति सम्बन्धी कुराहरू बिस्तारै हटाउँदै गइराखेका छौँ र धेरैचोटि नैतिकताको कुरा गर्दाखेरि नैतिकतालाई हामी कहाँ धर्मसँग जोडेर हेरिन्छ, त्यो एकदम गलत हो। धर्म भनेको एउटा आफ्नो ठाउँमा छ, कुनै व्यक्ति धार्मिक नभए पनि ईश्वरप्रति उसको आस्था नभए पनि उसले चाहिँ नि ऊ चाहिँ नीतिवान अथवा उसले हुन आवश्यक छ। उसले चाहिँ त्यो नीति एउटा नियम जहाँको पनि फलो गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि संस्कृति सम्बन्धी यी धेरै कुराहरू
पाठ्यक्रममा राख्ने बित्तिकै अहिलेको नवपुस्ताहरू जो नवपुस्ताहरूलाई चाहिँ नि जस्तो भनौँ उनीहरूको जुन अहिले टेक्नोलोजीप्रतिको उनीहरूको ज्ञान छ धेरै कुरा उनीहरूले सिकिरहेका छन्। होली पर्व मनाइरहँदा नयाँ पिँढीले बालबालिकाहरूले होली पर्व मनाइरहँदाखेरि यो चाहिँ खालि लोला पिचकारी हान्ने मात्र होइन, यसको महत्त्व चाहिँ अरू नै छ, यसको चाहिँ सन्देश अर्को नै छ भनेर बुझाएर खेल्न सकियो भने मनोरञ्जन आपसमा गर्ने चिज हो। मनोरञ्जन भनेको दुईटाको सहमतिमा गर्ने चिज हो। एउटा कोही कुनै वर्ग विशेषलाई लक्षित गरेर कुनै मार्गमा गइराखेको अथवा घरमै बसिरहेको पनि जसको त्यसमा रुचि छैन त्यसलाई जबरजस्ती कुनै पनि ठाउँमा गर्नु हुँदैन। यो प्रसङ्गमा मात्रै होइन कि कुनै पनि चिज होइन। अब अहिले यो हामी आपसमा बसेर यो मनोरञ्जन गऱ्यौँ भने यसको सकारात्मक सन्देश गयो। अब बाटोमा अटालीमा बसेर नचाहिने तरिकाले बटुवाहरूलाई आतङ्क जस्तो पनि हुन्छ, युवा खास गरी युवती महिलाहरूको लागि आतङ्क जस्तो पनि भइरहेको छ। कतिचोटि कस्तो हुन्छ भने अब यो पाठशालाहरूमा क्याम्पसहरूमा होली सुरु हुनुभन्दा अगाडिदेखि नै यो एउटा लामो बिदा मनाउने चाडको रूपमा आफै स्वघोषित बिदा विद्यार्थी आफै नआउने होइन, बाटोमा यस्तो हुन्छ भनेर अधिकांश महिलाहरू त्यसमा पनि त्यस्तो तरिकाको जुन विकसित भइरहेको त्यो चाहिँ यसको नकारात्मक हो। तर त्यसलाई चाहिँ यति छिटो जस्तो केही वर्ष अगाडि मैले आफूले पनि हेरिराखेको छु, बिचमा यो एकदम नराम्रोसँग भएको थियो। तर अहिले आएर चाहिँ जस्तो गृह मन्त्रालयका विभिन्न सूचनाहरू र तुरुन्तै एउटालाई कार्य गर्ने बित्तिकै कसैले दण्ड पाउने बित्तिकै अर्को ठाउँमा त्यो स्वतः फेरि के त बन्द भइहाल्छ। त्यसले गर्दाखेरि नियम चाहिँ कडा हुनुपर्छ। यसको लागि मानिस आफै सचेत भएर गर्ने भनेको समय लाग्छ, त्यो सबैले गर्न सक्दैन। नियम कानुन अलिकति कडा गर्ने बित्तिकै सामान्य दण्ड दिने बित्तिकै 1 घण्टा 2 घण्टा मात्रै उसलाई पनिसमेन्ट दियो, 1 घण्टा 2 घण्टा मात्रै कतै कठघरामा उभ्याइयो भने पनि यो स्वतः चाहिँ नि निर्मूल भएर जान्छ। त्यसो त कतिपय व्यक्तिहरूले समूहहरूले एउटा कुनै समूह निर्माण गरेर कुनै स्थान विशेषमा गएर पनि एक आपसमा होली पर्व मनाउने प्रचलन फेरि सुरु भएको छ। यो चाहिँ एउटा सकारात्मक त्यो राम्रो पक्ष हो, सद्भावको पक्ष हो। विभिन्न धर्मसँग समुदाय अथवा समुदायका व्यक्तिहरू अथवा महिला पुरुषहरू एकै ठाउँमा भएर रमाइलो गर्नु मनोरञ्जन गर्नु भनेको त किनभने धेरैसम्म काम गर्दा गर्दा थाकिसकेपछि विभिन्न तरिकाको मनोरञ्जन गर्ने र प्रकृतिपट्टि एउटा जस्तो रङहरूको प्रसङ्गमा प्रकृतिमा हामीले हेऱ्यौँ भनेदेखि माछा हेर्नुहोस् कति रङ्गीन छन्, पुतलीहरू विभिन्न रङका छन्, फुलहरू भन्यो अरू विभिन्न यो घस्रिने प्राणीहरूले आफ्नो छालाको रङ परिवर्तन गर्छन्। मानिस एउटा यस्तो प्राणी हो जसले चाहिँ नि ती सबै चिज देखेर पनि परिवर्तन गर्न सक्दैन आफ्नो छाला। त्यसकारण उसले के गर्यो भने विभिन्न चिजहरू बनाएर मानिस एउटा सौन्दर्य प्रेमी प्राणी हो पहिलादेखि नै, र उसले त्यो चिजहरू आफूलाई कमसेकम आफूले धारण गर्न खोजेको हो। त्यसले गर्दा प्रकृतिमा भएका प्रकृतिप्रतिको आभार पनि व्यक्त हो। प्रकृतिमा त यति प्रकृति सुन्दरताले गर्दा यति यसमा चिजहरू छन् कि त्यो चिजहरू हामीले देखेर फुलहरू रङ्गीन फुलहरू फुलेको देख्दा हामी यति विभोर हुन्छौँ कि त्यो चिज पनि आफूमा आत्मसात गर्न खोज्छौँ र त्यसको एउटा सन्देश चाहिँ होली पर्व पनि हो। त्यो चिज चाहिँ हामीले यो सँगै होली पर्वलाई चाहिँ इष्टमित्र आफन्त साथीभाइ बीच आपसी प्रेम साटासाट गर्ने माया साटासाट गर्ने पर्वको रूपमा लिइन्छ र सँगै जुन एक आपसमा झैझगडा रिस द्वेष छ भने पनि त्यसलाई बिर्सिएर फेरि नयाँ मित्रता भाइचारा सुरु गर्ने पर्वको रूपमा पनि लिइन्छ होइन। त्यो हाम्रो धेरै पर्वमा कस्तो छ भने आफ्नो जस्तो साथीसँगी अथवा मान्यजनका गइसकेपछि त्योभन्दा अगाडि मानिसबाट धेरै गल्तीहरू भइराखेका हुन्छन्। मानिस एउटा सामाजिक प्राणी हो, उसबाट विभिन्न समयमा जानेर नजानेर गल्ती भइराखेका हुन्छन्। तर त्यसलाई सुधार गर्नुपर्छ। हिजो गल्ती भयो, हिजो मैले केही नचाहिने कुरा केही बोलेँ केही गरेँ भनेर आज त्यसैमा अगाडि बढ्नु भएन कि अब त्यसलाई सुधार गर्नु पर्यो। त्यो सुधार गर्नलाई विभिन्न हामी कहाँ उपायहरू सिकाइएको छ, त्यसमा अवसरहरू दिएको छ। त्यसमध्ये यस्तो पर्वहरूमा त्यो कुरा बिर्सेर जाने बित्तिकै एक अर्काको घरमा जाने, त्यसपछि मिठाईको आदान प्रदान गर्ने अथवा रङको प्रसादको रूपमा लाउने भन्ने कि अब फेरि के भयो त फेरि सौहार्दपूर्ण सम्बन्ध फेरि सुरु हुन्छ। हामी कार्यक्रमको करिब अन्त्यमा छौँ र आम नेपाली जो देश विदेशमा रहेर होली पर्व मनाइरहेका छन् र हाम्रो कुराकानीबाट पनि होलीको विशेषता, यसको महत्त्व, यसको सन्देश पनि केही बुझ्ने प्रयास गर्यौँ। के सन्देश दिनुहुन्छ अन्त्यमा? हजुर, एउटा के भन्न चाहन्छु भने पर्वहरू भनेको जस्तो हाम्रो नेपालको प्रसङ्गमा पनि यो एउटा हाम्रो पहिचान हो, संस्कृतिसँग जोडिएको संस्कृति हाम्रो पहिचान हो। तर त्यसको एउटा दायरा हुन्छ, त्यसलाई हामीले कसरी मनाउने, त्यसलाई हामीले राम्रो तौर तरिकाले मनाउन सकेनौँ, त्यसमा नचाहिने चिजहरू विकृति थपिँदै गयो भने त्यसको नकारात्मक सन्देश जान्छ। त्यसकारण आपसमा रमाइलो गरौँ, मनोरञ्जन गरौँ र यसले दिन खोजेको सन्देश एउटा जस्तो सोसल सर्भिसको सन्देश अथवा यसले दिन खोजेको सत्यको सन्देश हामीले सत्यको बाटो अवलम्बन गर्नुपर्छ है। झुटको बाटो कतिचोटि रमाइलो हुनसक्छ, छिटो पुगिन सक्छ, तर त्यसलाई चाहिँ हामीले त्याग्नुपर्छ, साँचै बाटो अवलम्बन गर्नुपर्छ भनेर
त्यो हिसाबले मनोरञ्जन सबै साथीभाइसँग बसेर मनोरञ्जन गरौँ। यो सबैजना धर्मसँग मात्रै नजोडेर हामी नेपालीहरूको एउटा महान पर्व हो यो, यसलाई राम्रो तरिकाले मनाऊँ र युवा पुस्ताहरूले पनि यसबारेमा उनीहरूलाई जानकारी दिनको लागि पनि विभिन्न क्षेत्रबाट, जस्तो तपाईँको मिडियाको क्षेत्रबाट भयो होइन, विभिन्न तरिकाले सडक नाटकदेखि लिएर सबै गरेर उनीहरूलाई एउटा चेतना वृद्धि गर्ने, यसको सकारात्मक सन्देश यो हो, यो तरिकाले हामी जानुपर्छ भन्न सक्यौँ भने यो पर्वको एउटा जुन मूल उद्देश्य हो त्यो चाहिँ नि पूर्ण हुन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। यहाँको अमूल्य समय दिनुभयो, विचार राखिदिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, मलाई पनि यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर वीणा पौडेल र आज हामीले कुरा गऱ्यौँ होली पर्वको यसको विशेषता, यसका सन्देशहरूका विषयमा। र दर्शकहरू, जसरी अहिले विकृतिको रूपमा होली पर्व आइरहेको छ कि पिचकारी हान्ने, लोला हान्ने, खास गरी युवती महिलाहरूलाई लक्षित गरेर हान्ने, यसले क्षणिक मनोरञ्जन होला, तर योभन्दा राम्रो चाहिँ अघि प्राध्यापक डाक्टर पौडेलले भने जस्तै कि विभिन्न रङहरू जसलाई प्रकृतिका रङहरू, वसन्तका रङहरू जसलाई हामीले यो होलीको पर्वमा हामी एक आपसमा प्रसादको रूपमा ग्रहण गर्छौँ, यो वातावरण सौहार्दपूर्ण वातावरण र झै झगडा रिस द्वेष पनि त्यसलाई पनि बिर्सँदै एउटा माया प्रेमको वातावरण निर्माण गरेर होली खेल्यौँ भने त्यो निकै पनि सम्झना लायक हुनेछ र नयाँ दिन, नयाँ अवसरको रूपमा, नयाँ पर्वको रूपमा स्थापित हुनेछ। र आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। नेपा टप 6 प्रश्नका साथमा नेपा टप सब ठिकठाक। This is Nepal Broadcasting Channel.